आधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेसनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा नेपाली राजनीतिमा देखिएको अस्थिरताका बारेमा केन्द्रित हुन्छौँ। नेपाली राजनीतिमा सर्वोच्च पनि मुछिएको छ। भागभण्डाको कुरा जोडिएको छ भने यता प्रतिनिधि सभामा माधव नेपाल समूहको नेतृत्वमा रहेका 14 सांसदको सदस्यताको मुद्दा पनि सर्वोच्चमा विचाराधीन छ। पटक पटक संसदभित्रै हुनुपर्ने कुरा अदालतसम्म पुगेको छ। मुलुक शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्ने हो, तर कता कता त्यस्तो देखिएको छैन। आम नागरिकमा निराशा बढ्दै गएको देखिएको छ। पूर्व प्रधानमन्त्रीले समेत न्यायालयका बारेमा फैसलाको विरोध हुन सक्ने चेतावनी दिएको देखिन्छ। परमादेशबाटै सरकार गठन भएको तीव्र आलोचना गर्दै संसदधरि चल्न सकेको छैन। एकातिर भने अर्कोतिर मन्त्री परिषदको विस्तार हुन सकिरहेको छैन। सँगसँगै मन्त्री परिषदमा पनि भागभण्डाको कुरा सर्वोच्चलाई जोडेर आएको छ। यद्यपि सर्वोच्चले यसको खण्डन गरेको छ। यही गम्भीर राजनीति तथा कानुनी पाटोमा आज म आजको मुद्दामा संविधानविद एवं विश्लेषक डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर विपिन अधिकारीलाई म स्वागत गर्छु आजको मुद्दामा। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्ते, धन्यवाद। डाक्टर साहब, जुन एउटा संवैधानिक सर्वोच्चता, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको जुन अवधारणा छ, अहिले जुन समाचार माध्यमहरूमा आएको र यो नेपाल बारको एउटा विज्ञप्ति हेर्दा न्यायपालिकाको अवधारणा प्रतिकूल भएन र यो कतिको चिन्ताको विषय हो? यो धेरै चिन्ताको विषय हो। अब चिन्ताको विषय मात्र होइन कि हाम्रो जुन जस्तो किसिमको एउटा स्वतन्त्र र निष्पक्ष सर्वोच्च अदालतको परिकल्पना गरिएको छ, त्यो अदालतको नेतृत्वलाई लिएर आएका टीका टिप्पणीहरू र त्यसमा सहभागी जनाउने जुन जनस्तरबाट हुने जुन टिप्पणीहरू छन्, त्यसको स्तर हेर्दाखेरि हामीले प्रजातन्त्र जोगाउन धेरै गाह्रो पर्ने अवस्था क्रमशः देखिन लागेको छ। त यो चिन्ताजनक छ नै, तर यसको कारणहरू के हो भन्ने बारेमा सम्पूर्ण निदान खोज्ने त्यो अभिरुचि राजनैतिक वृत्तमा छँदै छैन र समसामयिक रूपमा छलफल गरिरहेका अन्य पक्षले पनि त्यो कुरालाई धेरै महत्त्व दिएको देखिँदैन। जस्तो यो जसरी कुराहरू बाहिर आइरहेको छ होइन, अब इभन प्रधान न्यायाधीशको राजीनामाको कुरा पनि बाहिर आइसकेको छ, जुन बारले जुन आज एउटा विज्ञप्ति पनि भएको छ। अब यस्तो कुरामा तुरुन्तै प्रधान न्यायाधीशले बोल्नुपर्ने हो कि होइन? अब मलाई लाग्दछ जुन एउटा विज्ञप्ति निस्केको छ, अब त्यो विज्ञप्तिबाट सर्वोच्चले आफ्नो दृष्टिकोण स्पष्ट पारेको छ। अर्थात् जे चर्चामा आएको छ त्यो सत्य होइन, भ्रामक छ, अतिरञ्जित छ र यो चाहिँ के भनेदेखि दुर्भाग्य हो, यस्तो हुनु हुँदैन थियो भन्ने कुरो चाहिँ आएको छ। तर प्रश्न के हो भने जब निरन्तर रूपमा यस्ता विषयवस्तुहरू चर्चामा आउँछन् र अदालतमाथि चाहिँ कुठाराघात हुने किसिमको जुन एउटा राजनीतिक स्तरमा संवाद हुन्छ,
एउटा विज्ञप्तिले पुग्दैन। सर्वोच्च अदालतले आफ्नो कुरा राख्यो, धेरै राम्रो कुरा हो, तर जहाँ यो स्तरको गल्ती भइरहेको छ, अपराध भइरहेको छ हो, त्यसलाई कसरी चेक गर्ने त? अब यो चाहिँ स्पष्ट रूपमा भन्दा अदालत यदि यो असत्य हो भने अदालतको गम्भीर अवहेलना भएको छ। यदि यो सत्य हो भने त्यो जुन एउटा नेतृत्व छ त्यो शङ्काको दायरामा आएको छ, जसको निदान आवश्यक हुन्छ। अब दुवै कुराका लागि कुनै न कुनै स्तरमा हामीले सोच्नुपर्ने अवस्था आएको जस्तो लाग्छ। जस्तो यहाँनिर यदि अवहेलना भएको हो सरकारी पक्षमा मन्त्रीहरूबाट, अब जोसुकै हुन्, यदि त्यस्तो भएको छ भने त्यो कुराको बारेमा अदालतले टास्क फोर्स गठन गर्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ। अब त्यो प्रहरीले मन्त्रीहरूको सम्बन्धमा, क्याबिनेटमा हुने काम कारबाहीका सम्बन्धमा अब त्यो इन्भेस्टिगेसन गरेर हिँड्न त सक्दैन, उसको क्षमताले पुग्दैन। तर अदालतसँग त्यो अधिकार छ, उसले चाहिँ टास्क फोर्स गठन गर्न सक्छ, यसका बारेमा तहकिकात अनुसन्धान गराउन सक्छ। दोषी को हो, कोबाट चाहिँ यत्रो सर्वोच्च अदालतको मानमर्दन हुने गरी चाहिँ काम कारबाही भएको छ, त्यसले बुक गर्दछ, अनि त्यसपछि अवहेलनामा कारबाही चलाउन सजिलो हुन्छ। तर मलाई लाग्दछ केवल एउटा विज्ञप्ति दिएर मात्र छोडिदियो भने हामीले यस्तो जुन समस्याहरू निरन्तर रूपमा यो केही वर्षदेखि जो देख्दै आएका छौँ त्यो कमी हुने अवस्था देखिँदैन। र जुन एउटा चेन्ज नेपालमा आएको छ त्यो चेन्ज कलङ्कित हुँदैछ हरेक दिन। र यो कलङ्कित हुने अभ्यास जुन छ त्यो अभ्यासलाई जसरी भए पनि रोक्नु पर्दछ, र रोक्नका लागि कानुनको शासनको प्रत्याभूति हुनुपर्दछ। त्यो प्रत्याभूति केवल टास्क फोर्स गठन गरेर यस सम्बन्धमा चाहिँ राम्रो इन्भेस्टिगेसन गराएर अनि जब चाहिँ तपाईँको कारबाही सुरु हुन्छ, यो अदालतमाथि यसरी कोबाट किन यसरी एट्याक भइरहेको छ हो त्यसको बारेमा एउटा निर्णयमा पुग्न सकिन्छ। होइन भने मान्छेले त यही भन्ठान्छन् कि अब यहाँ केही न केही मिस्टेक थियो होला सर्वोच्चको आफ्नो पार्टमा, अहिलेको नेतृत्वको, त्यसैले त कम्प्रोमाइज गरेका छन् र यो कुरालाई एउटा विज्ञप्ति दिएर थन्क्याएका छन् भन्ने त्यो चाहिँ दृष्टिकोण चाहिँ निरन्तर रूपमा चाहिँ बढ्न जान्छ। मलाई लाग्छ यसलाई छेक्नुपर्छ, रोक्नुपर्छ, र जुन विधिवत प्रक्रिया हो त्यसमा चाहिँ सर्वोच्चले आड भरोस लिनुपर्दछ। पक्कै पनि यो तपाईँले भनिसकेको यदि सत्य भए पनि र असत्य भयो भने पनि यो खबर दुईटै पक्षको चाहिँ अब छिटोभन्दा छिटो, यसले किनभने एउटा भ्रमहरू सिर्जना गरिसकेको छ। प्रधान न्यायाधीशले धेरै कुराहरू तुरुन्तै अदालतको विज्ञप्तिले त अदालत निर्दोष छ, यो नेतृत्वको चाहिँ कुनै यसमा चाहिँ सहभागिता छैन भन्ने कुरो त राखेको छ। त त्यो राखेको कुराले मात्र पुगेन। त त्यो भन्नुको अर्थ आज सामान्य मान्छेले अदालतलाई यसरी चाहिँ अतिक्रमण गर्दा अदालतले कारबाही गर्छ अनि देशको एउटा चाहिँ शासकहरूबाट यस किसिमको क्रियाकलाप हुन्छ भने त्यसलाई किन बुक गरिँदैन, त्यसलाई किन कानुनको दायरामा ल्याइँदैन? प्रश्न त्यो हो। र सत्य हो भने त्यो कारबाही गर्नलाई यत्रो आम जन समर्थन छ देशमा अदालतका प्रति, त्यसमा अदालतले भर गर्नुपर्छ र यो प्रक्रिया सुरु गर्नुपर्छ। किनभने यदि यो अज्ञानताका कारणले भएको छ भने त्यसको पनि ओखती खोज्नु पर्यो। यदि यसमा राजनैतिक दुराग्रह छ भने त्यसको पनि ओखती खोज्नु पर्यो। होइन नेतृत्व दोषी छ भने अब मलाई लाग्छ माया ममता गर्ने बेला छैन, संसद अधिवेशनमा छ, यी कुराहरूलाई संसदीय चाहिँ प्रक्रियामा ल्याउनु पर्दछ। त यो रूपमा हिँड्ने, यो रूपमा चाहिँ के भनेदेखि यदि गैर कानुनी रूपमा भएको छ भने कारबाही, र होइन यदि साँच्चीकै यो एउटा निष्पक्ष नेतृत्व खानमा परेको छ कसैको चक्रव्यूहको भने त्यसलाई कानुनको दायरामा ल्याउने। त्यो दुईटा मध्ये अब तेस्रो विकल्प खोजेर हिँड्ने या चुप लागेर सहेर बस्ने अवस्था चाहिँ छैन। अब यो जुन हाम्रो तीनवटा संयन्त्र भनौँ न, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जुन छ, यो पछिल्लो यो 62-63 पछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अलिकति यी संस्थाहरूमा कतै न कतै विदेशी हस्तक्षेपका कारण चाहिँ यस्ता कुराहरू भइरहेको, जुन गैर कानुनी रूपमा यो कुराहरू अगाडि आएको हो कि भनेर एउटा शङ्का गर्ने ठाउँ छ कि छैन? अब यस्तो छ, मान्छे अब हामी त्यो रूपमा यति सजिलो गरी चाहिँ कसैलाई तेस्रो पक्षलाई औँला ठड्याउनुभन्दा पहिले हामी आफू स्पष्ट हुनु पर्दछ। अब यहाँ संलग्न को छ भन्दा हेर्नुहोस्, कार्यपालिका र चाहिँ न्यायपालिकाका
एउटा निर्णयकर्ताहरू, सबैभन्दा उच्च ओहदाका व्यक्तिहरू जसको सम्मानमा चाहिँ त्यो पड्काएर सलामी दिइन्छ। अब हाम्रो आफ्नै चाहिँ खल्ती, आफ्नै चाहिँ तपाईँको यो भित्र के छ हाम्रो चाहिँ, त्यो हामी हेर्न नसकिकन अनि बाहिरलाई आक्षेप गर्नुको के अर्थ देख्दिनँ मैले। जब हामी बाहिरलाई त तब औँला ठडाउने हो जब हामीलाई डिफेन्ड गर्न चाहँदै पनि हाम्रो सरकार, हाम्रो न्यायपालिका चाहिँ एउटा शिथिल अवस्थामा पुग्दछ र जनबल चाहिन्छ। यहाँ जनबलको कुरा छैन, यहाँनिर जुन मुडे बलको प्रयोग हुँदैछ र त्यो मुडे बलको प्रयोग कुन स्तरको हो, यो अपराधिक हो कि यो साँच्चीकै चाहिँ यो कुनै एउटा नियन्त्रित रूपमा आएको, यसको कुनै अन्य पक्षहरू छन्, जबसम्म निराकरण हुँदैन हामीले बाहिरलाई के भन्ने। तर मैले यो किन जोडेको भने डाक्टर साहब, जस्तो आफ्नो सन्तान नकचरो अर्कालाई चाहिँ दोष लाएर हुन्छ। यो किन मैले जोडेँ भन्दाखेरि, जस्तो हाम्रो संसदीय प्रक्रिया, संसदीय जुन प्रणाली छ, त्यो प्रणाली चाहिँ एक हिसाबले विफल जस्तो भनौँ न। संसद नै दुई पटक विघटन भयो, अझै पनि फेरि विघटन हुने हो कि भन्ने खालको एउटा राजनैतिक वृत्तमा त्यो कुरा पनि चलिरहेकै छ हिजो आज पनि, होइन। भनेपछि यसले फङ्सन गर्न सकिरहेको छैन। एउटा हामी जुन व्यवस्थामा आयौँ, जहाँ हामी टेकेर, जुन धरातलमा टेकेर यहाँ अगाडि बढिरहँदाखेरि संसदले फङ्सन गर्न सकिरहेको छैन। यसको पछाडि मैले त्यहाँ जोडेको मात्रै हो कता यही कुरा चाहिँ। संसदको यस्तो छ, तपाईँले भनेको एकदम सही हो। संसद हामी के देखियो भने राजनीतिमा एउटा सामाजिक जुन एउटा सामान्य मान्छेको सरोकार छ, त्यो चाहिँ अब राजनीतिभन्दा धेरै पर पुगिसकेको जस्तो देखिन्छ। त संसदले पनि अहिले जसरी चाहिँ यी विषयवस्तुहरूलाई आफ्नो एउटा छलफलमा ल्याउनु पर्ने, कानुन निर्माणमा यी कुराहरू सम्बन्धित हुनुपर्ने। अब अझै हामी भन्ने हो भने यो न्यायपालिकाको बारेमा या चाहिँ सरकार र न्यायपालिकाको सम्बन्धको बारेमा निरन्तर विवादहरू आइरहेको अवस्थामा अब साँच्चीकै हाम्रो आफ्नै चाहिँ संवैधानिक प्रणालीलाई पनि हेर्नुपर्ने बेला आएन त भनेर एउटा प्रश्न चाहिँ खडा हुन्छ र यसको छलफल गर्ने ठाउँ भनेको त संसद नै हो। अब संसदप्रति के देखिन्छ भने सरकारको सहानुभूति देखिँदैन, न त संसदको अधिकार, त्यसको सार्वभौम सत्ताप्रति कुनै किसिमको चाहिँ एउटा प्रतिबद्धता देखिन्छ। आज पनि त्यही हो, हिजो पनि त्यही नै थियो। त त्यही कारणले गर्दा हाउस डिजल्भ भएको हो र त्यही कारणले गर्दा आज हाउस चाहिँ डिजल्भ नभए पनि हामी आफ्नो सम्पूर्ण क्षमतामा काम गर्न सकेको अवस्था छैन। अब यो रूपमा संसदीय व्यवस्थाको सिर्जना संविधानले गरेकै होइन। अब हाम्रो अहिले के देखिन्छ भने अहिलेको प्रयोगबाट अब सामान्यतया संसदीय प्रणालीका सम्बन्धमा मेरो आफ्नो जुन एउटा दृष्टिकोण छ, जहिले पनि एउटा कन्जर्भेटिभ डेमोक्रेटिक दृष्टिकोण हो। तर अब लाग्दछ कि त्यसले काम गर्न छोडिसक्यो नेपालमा। हामीलाई संसदलाई निरन्तर कुनै पनि अवस्थामा सरकारले बोलाउँदा आउने, सरकारले बिदा गर्दा जाने अवस्थाको अब चाहिँ अन्त्य गरिनु पर्दछ। 12 महिनामा कम्तीमा पनि 9 महिना 10 महिना निरन्तर संसद बस्नुपर्ने, यो अधिवेशनको प्रणालीलाई समाप्त गर्नुपर्ने र चाहिँ अब संसदीय प्रक्रियामा हाम्रो जुन किसिमको एउटा दुरूह किसिमको राजनीतिक संस्कार देखिएको छ, त्यसलाई समाधान गर्ने एउटा चाहिँ निकाय र त्यो कार्यविधिको व्यवस्था गर्नु अब आवश्यक भइसकेको छ। त्यो भनेको संविधान संशोधनको कुरो हो। हामीसँग संविधान संशोधनको अहिले दुई किसिमका इस्युहरू भए। एउटा त पुरानै इस्युहरू छन् जो चाहिँ धेरै कम्प्रोमाइजमा संविधान ल्याएका कारणले गर्दा कतिपय विषयहरूले चाहिँ कतिपय तबकाले चाहे जस्तो समाधान पाएनन्। तर अहिलेको इस्यु भनेको हामी प्रजातान्त्रिक पद्धतिमै हाम्रो अब चाहिँ गम्भीर रूपमा आशंकाहरू उत्पन्न भएको छ। यो प्रजातन्त्र हुँदै होइन। अब जस्तो तपाईँले भन्नुभयो भने एउटा विचलन देखिँदैछ। लोकतन्त्रको मूल्य र मान्यता हुन्छ, तर त्यो मूल्य र मान्यता अथवा प्रजातन्त्रको मूल्य र मान्यता भन्दा पनि व्यक्तिवादी हटहरू चाहिँ अगाडि आए। दुई पटक विघटन भएको संसदले फेरि बिउतेर पनि यसले फङ्सन गर्न सकिरहेको छैन, होइन। भनेपछि जस्तो अब दलीय व्यवस्थामा, जस्तो प्रधानमन्त्रीले अस्ति बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता नगएको त यहाँलाई स्मरण छँदैछ। यी यस्ता कुराहरूले गर्दा सभामुख र प्रतिपक्षी दलको तालमेल मिलेको देखिँदैन।
यी समस्याहरूको समाधान कसरी होला डाक्टर साहब? होइन, अब मैले भने नि यो चाहिँ हाम्रो जुन एउटा नैतिकतालाई पूर्व शर्तका रूपमा राखेर अनि संविधान लेखिने हो। त त्यो संविधान जुन रूपमा लेखिएको छ त्यो एकदमै राम्रो छ। संसदीय प्रणालीका बारेमा त्यहाँनिर समस्या छैन, तर हाम्रो एक्टरहरू, नेतृत्वहरूमा गम्भीर एउटा समस्या देखियो। र अब के देखिँदैछ भने कि हाम्रा यो सक्सेसरहरू जो छन्, अहिलेका पछि आउने जो छन्, यसभन्दा अगाडि जो थिए, यी सबैको जुन संस्कारको एउटा लिमिट छ, हामीसँग यस्तो किसिमको प्रणाली यही रूपमा चल्न सक्ने देखिँदैन। यहाँ त के भनेदेखि अब यो होल प्रक्रियामा हामी कसरी चाहिँ संविधान सम्मत आउटकम निकाल्ने भन्ने कुरामै धेरै ठुलो चाहिँ जन्जाल देखियो। हामीसँग स्पिकर छन्, स्पिकरलाई चाहिँ निष्पक्षताको कुनै पनि थ्योरी स्पिकरको काम कारबाही र दृष्टिकोणमा देखा परेको छैन। यो वर्तमान स्पिकर, यसभन्दा अघिल्लो स्पिकर पनि त्यही हो। प्रधानमन्त्री स्वयं प्रधानमन्त्री केपी ओलीले दुईपल्ट हाउस चाहिँ उहाँले चाहिँ भङ्ग गर्नुभयो र दुवैपल्ट चाहिँ यो भङ्ग नगर्नुपर्ने पर्याप्त कारणहरू थिए। उहाँको आफ्नो चाहिँ घाउ निको पार्नलाई उहाँले चाहिँ हाउसलाई चाहिँ तारो बनाउनु हो। अब उहाँलाई दुःख दिने मान्छेहरू थिए। अर्को तपाईँको सँगसँगै तपाईँ अहिले चाहिँ एउटा वैकल्पिक सरकार आएको छ। विकल्प भनेको त प्रजातान्त्रिक हो नि त। हामी जुन मूल्य मान्यता चाहिँ हिजो गलत भयो त्यसलाई सुधार्ने शर्तमा नयाँ सरकार बन्ने हो। अब हामी देखिरहेको छौँ कि यो हाम्रो नयाँ सरकारबाट पनि एउटा न त स्थिरताको आभास हुन सकेको छ, न सरकारले पूर्णता पाएको छ, न त जनताका सरोकारका विषयवस्तुहरूमा राजनैतिक जवाबदेहिता दिन सक्ने अवस्थाको सिर्जना भएको छ। यो भन्नुको तात्पर्य के हो भने जब संसद नै हामी चाहिँ निरन्तर रूपमा एउटा सार्वभौम अड्डाका रूपमा काम गर्न सक्ने अवस्था देखिँदैन, जवाबदेहिता कसले माग्ने? सामान्य मान्छेलाई त एउटा पुलिस काफी हुन्छ। अनि काम गर्ने ठाउँ भनेको, जवाबदेहिता माग गर्ने ठाउँ भनेको संसद हो। अनि त्यो संसद चाहिँ जहिले पनि बिचरा भएर उभिएको छ। हिजो पनि आज पनि भनेपछि वैकल्पिक व्यवस्था हामीले कोबाट आश गर्ने त? संविधानले दिएको त्यो खालको क्षमता भन्न एउटा कुरो उठिहाल्यो। हाम्रो सभामुखज्यूले जुन खालको भूमिका खेल्नुपर्ने त्यो चाहिँ देखिएन र अहिलेको संसद चल्न नसक्नुको पछाडि त्यो एउटा पनि कारण हो कि, अथवा जुन अब परमादेशबाट चाहिँ बनेको सरकार भनेर अथवा त्यो संसद आफै विघटन गरेको संसद चल्न नदिने एमालेको रणनीति, यो कुन चाहिँ कुरा चाहिँ होइन? यस्तो अब परमादेशबाट बनेको सरकार भन्नु हुँदैन। यो सरकार बन्नुपर्ने पर्याप्त चाहिँ वैधानिक आधारहरू थिए र अब बनेको संविधान सम्मत हिसाबले नै हो। अब अदालतले जहाँ कैफियत हुन्छ परमादेश जारी गर्छ। अब परमादेश जारी गरेकै हुनाले अब यो चाहिँ परमादेशको सरकार भन्ने त हुँदैन। अब पद्धतिले काम नगरेपछि त परमादेश जारी गर्न भनेर त त्यो सर्वोच्चलाई राखेको हो। त त्यहाँ समस्या होइन, तर एक्टरहरूमा समस्या छ नि त। जस्तो भनौँ, अहिले पनि प्रधानमन्त्रीले यो जसरी चाहिँ आफ्ना जुन अब पार्टीहरू छन्, उहाँको चाहिँ घटकहरू छन्, आफूलाई सहयोग गर्ने हो, उनीहरूको वैधानिकताका लागि एउटा प्रजातान्त्रिक सिद्धान्तहरूलाई कम्प्रोमाइज गर्नु हो। हामी सबैले देख्यौँ यो राजनैतिक दल सम्बन्धी जुन विधेयक आयो, के अरे अध्यादेश आयो संशोधनको हो, त्यसले गरेको जुन विचलन छ हामीले देख्यौँ। एउटा काम गरियो, केही निर्णयहरू गराइयो, फेरि त्यसलाई खारेज गरियो। अब प्रधानमन्त्री चाहिँ एउटा प्रेसरमा हुनुहुन्छ। उहाँले त गर्नुपर्ने के थियो भने उहाँ देशको प्रधानमन्त्री, जति प्रेसरमा भए पनि नभए पनि उहाँसँग निर्वाचन गराउने अधिकार छ। यो संविधानको धारा 76(5) अन्तर्गतको सरकार हो र उहाँ जब सरकार बनाउन सक्ने अवस्थामा हुनुहुन्न भने उहाँले निर्वाचनमा जाने हो। निर्वाचनमा जाने उहाँको सम्पूर्ण अधिकार छ। उहाँका सहयोगी दलहरूले चाहिँ उहाँलाई ल्याप्चे लगाएर त्यो अधिकार दिनु पर्दैन। यो प्रत्यायोजन गर्ने अधिकार होइन, संविधानले दिएको प्रधानमन्त्रीको अधिकार हो। अब डाक्टर साहबले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो यति बेला। जुन अहिले अब पटक पटक विघटन भएको संसद र बिउतिएको संसद र यो संसदबाट जुन खालको यो कोलुसन गभर्मेन्ट छ, यो गभर्मेन्ट पनि अब फुल फ्लेजमा जान नसकिरहँदाखेरि प्रधानमन्त्रीले एउटा बाटो लिन चाहिँ जरुरी छ। त्यो बाटो भनेको फेरि पनि यो अर्ली इलेक्सन नै एउटा सोलुसन हो त्यसो भए?
हो अर्ली इलेक्सन यसो छ। अब अर्ली इलेक्सन भन्दा पनि हामी सरकार निर्माणका सम्पूर्ण बाटोहरू प्रयोग भइसकेको छ। अब के छ भने यसै पनि तपाईँको जुन हाम्रो निर्वाचनको साइकल छ अब धेरै नजिक आइसकेको छ अनि सरकारले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्रीलाई जुन आश्वासनहरू दिएको थियो उहाँले चाहिँ नेतृत्व चाहिँ यसरी म चाहिँ सम्पादन गर्छु भनेर उद्देश्य राख्नु भएको थियो, त्यो गर्न सक्नु भएको छैन भनेपछि यो देशको आस्था त प्रधानमन्त्री नै हो नि। प्रधानमन्त्रीले जब सरकार भने जस्तो दिन सक्नुहुन्न भने उहाँले चाहिँ हाउसलाई विदा गरेर निर्वाचनमा जान सक्नुहुन्छ। प्रमुख प्रतिपक्षले त्यो मागिरहेकै छ। उहाँले यदि चाहिँ मैले गर्न सकिनँ भन्नुहुन्छ भने निर्वाचन त उहाँको त्यो घोषणा गर्न सक्ने उहाँसँग त्यो अधिकार छ। अब त्यसको प्रयोग गरेर देशलाई अहिलेको जुन अस्थिरता छ, अब अस्थिरताको तपाईँ म्याग्निच्युड के हो भनेर हेर्नुभयो भने अब प्रधान न्यायाधीशको समेत चाहिँ प्रतिनिधित्व राख्नुपर्ने अवस्थामा यदि हामी सरकारको लेभलमा यदि छलफल हुन लागिसकेको छ भने निश्चित रूपमा हामीले कसरी कानुनी सरकार बहन गर्न सक्छौँ, निर्वाह गर्न सक्छौँ। त प्रधानमन्त्री एउटा डेमोक्रेटिक पार्टीको नेतृत्व गर्नुहुन्छ, उहाँको इतिहास छ, क्षमता छ, उहाँले गर्ने भविष्यमुखी हुने हो, हाउस भङ्ग गर्ने हो र यी सबै प्रवृत्तिहरू जसले तमासा गरेर छोडेको छन् प्रजातन्त्रलाई, उनीहरूलाई जनतामा जान बाध्य गर्ने हो। अब त्यो गर्न नसकेर हरेक दिन जो उहाँले झेलिराख्नु भएको छ त्यसले यो संविधानलाई क्षीण गर्दै, यो त क्षय हुने प्रोसेसमा गइरहेको छ संविधानलाई। यदि तपाईँले भनेको जुन एउटा डेमोक्रेसीलाई चाहिँ जोगाउने हो भने चाहिँ निर्वाचन नै हो, अन्यथा जुन निर्वाचन नै हो। खिलराज प्रकरणतर्फ अगाडि बढ्यो भने मुलुक दुर्घटनामा हुने सक्ने सम्भावना पनि त्यत्तिकै छ। अब यस्तो छ, दुर्घटना त अब योभन्दा दुर्घटना के हुन्छ? नेपालको हेर्नुहोस् तपाईँको त्यो बेला जुद्ध शमशेरले बनाएको जुन चाहिँ सर्वोच्च अदालत थियो, जुद्ध शमशेरले बनाएको सर्वोच्च अदालतमा पनि सेपरेसन अफ पावरको एउटा अवधारणाले काम गर्दथ्यो, शक्ति पृथकीकरणको अवधारणाले काम गर्दथ्यो र प्रधानमन्त्रीले भन्दथे कि न्यायिक अधिकार अब प्रयोग गर्दाखेरि हामीसँग परिपाटी छ भनेर। हाम्रो अवस्था कहाँसम्म कति गए गुज्रेको भइसक्यो हामीले विचार गर्न सक्छौँ नि। अनि तपाईँ बाई स्ट्यान्डर्ड भएर हेर्ने कि निर्वाचनमा जाने? निर्वाचनमा जानुभयो भने कम्तीमा पनि एउटा जनताले फेरि चाहिँ यी मान्छेलाई चाहिँ फिल्टर गर्न सक्दछ, सबैलाई चाहिँ एउटा मौका दिन सक्दछ, परीक्षण गर्दछ अनि एउटा नयाँ किसिमको वातावरण तयार हुन्छ। र मलाई लाग्दछ संविधानलाई यदि सुधार गर्नुपर्ने छ भने सुधारको एजेन्डा लिएर जान्छु भन्ने पार्टीहरू, नयाँ पार्टीहरू, इभन पुराना पार्टीहरूले पनि जसले डेमोक्रेसीका प्रति एउटा कमिटमेन्ट राख्दछन् उनीहरूले मौका पाउँछन्। अब जनताको विकल्पलाई थुनेर राख्न पाइन्छ त प्रजातन्त्रमा? तपाईँ प्रधानमन्त्रीको विकल्प छैन, अब संसदको विकल्प छैन, प्रधान न्यायाधीशको चाहिँ अवस्था यस्तो छ भने अब हामी यही भएर बसिराख्ने कि एउटा यस्तो किसिमको संसदको निर्वाचनमा जाने हो जसले यी सबै समस्याहरूको समाधान दिन्छ। अनि संसद भनेको त जननी हो नि त प्रजातन्त्रको, उसँग त्यस्ता सबै पावर छन् जुन पावरका आधारमा सरकार जवाफदेहिता चाहिँ वहन गर्नलाई चाहिँ कम्पिल्ड हुन्छ, ऊ चाहिँ विवश हुन्छ र अदालतले न्यायको स्ट्यान्डर्ड पुरा गर्नलाई विवश हुनुपर्छ। अब हामी संसदलाई यदि यो रूपमा राख्यो भने न अदालत नियन्त्रणमा हुन्छ न त यो देशको सरकार। अब तपाईँको अनि यो अवस्थामा हामीले कसरी चाहिँ स्वतन्त्रताको कुरा गर्छौँ, फ्रिडम लिबर्टी भनेको त यो त हास्यास्पद लाग्दछ, किनभने कसले यो ग्यारेन्टी गर्ने? यो अब को जिम्मेवार भन्ने कुरा पनि जुन खालको कुरा आजका मितिमा जसरी बाहिर आइरहेको छ, जुन कुराहरू बाहिर निकालिएको छ अथवा प्रचारमा ल्याइएको छ, यसको पछाडि यदि त्यस्तै हो भने भागभण्डाको चाहिँ नै चाहिने हो यस्तो योसम्म पुग्यो भने त यसले त एक खालको अराजकता त फेरि पनि निम्ताउँछ। भनेपछि अहिले एकातर्फ के छ भने यो व्यवस्था नरुचाउने पक्षलाई पनि सजिलो होइन र यो व्यवस्थाभित्र पनि जुन खालको जस्तो भनौँ न, अब यहाँनिर सेनाको कुरा होला अथवा विदेशी अहिले जुन अहिले एकदम विवादित एमसिसी पनि यहाँको पनि कुरा जोडिएर आउला होइन? यस्तो छ, एमसिसीको कुरो पनि त तपाईँको सेना मलाई लाग्दछ सेना राजनीतिमा संलग्न छैन। अब सानो तिनो पेटी इन्ट्रेस्टहरू
तपाईँको सेनाको पनि होला, म त्यसलाई रुल आउट गर्दिनँ। तर नेपालको सत्ता सञ्चालनमा र यसलाई डिरेक्सन दिने कुरामा, यसलाई नियन्त्रण गर्ने कुरामा अब सेनाको कुनै भूमिका छ भन्ने मलाई लाग्दैन। सेनालाई विवादमा ल्याउनु जरुरी छैन। अब बाँकी रह्यो संसदको तर कुरो। मान्छेहरू भन्छन् तपाईँले नि त एमसिसी यस्तो भन्नुभयो। स्थिति भइरह्यो भने सेनाले आउनुपर्छ भन्ने जुन खालको टिप्पणीहरू अथवा जुन खालको भोइसहरू यस्तो छ सुनिन्छ। कि त्यो चाहिँ अब मूर्खसँग दैव डराउने। सेनाले मानौ, सेनाले आयो, सेनाले शासन हातमा लियो, सेनासँग के छुमन्तर छ र? सेनासँग ओखती छ? उसले चाहिँ त्यो के भने भ्याक्सिन लाउने हो र आम नेपालीलाई? हाम्रो राजनीतिक जुन समस्याहरू छन्, आज जुन सरकारले निर्वाह गर्दैछ त्यसको ठाउँमा सेना आयो भने सेनाले निर्वाह गर्छन्, राजा आयो भने राजाले निर्वाह गर्छन्। त्यो के छ भने हाम्रो प्रब्लमहरूको जुन एउटा राजनीतिक संस्कृति छ नि, हो त्यो संस्कृतिमा सुधार चाहिएको हो। र त्यो सुधार चाहिँ तब मात्र हुन सक्दछ जब चाहिँ हाम्रो पद्धतिमा जहाँ जहाँ चाहिँ यहाँनिर अहिले चाहिँ पद्धतिले काम गर्न सकेको छैन त्यसलाई कसरी बलियो बनाउने भन्ने चिन्तन हुन्छ। र सबैभन्दा ठुलो अहिले मैले देखेको त संसद नै हो। अब संसदको भूमिका नगण्य भयो। यो संसदीय पद्धतिमा संसद सबैभन्दा जागरुक हुन्छ, संसद सबैभन्दा बलियो हुन्छ, संसदले सबैलाई डोर्याउँछ, सबैलाई नियन्त्रण दिन्छ, सबैलाई चाहिँ एउटा के भने कानुनको शासनको मापदण्डमा राख्छ। त्यो संसद नेपालमा निरीह भयो र कहिले तपाईँले भन्नुभयो नि यो सबै समस्याको समाधान संसद नै भन्नुहुन्छ, तर त्यही संसदमा विधेयकहरू 33वटा चाहिँ विधेयक, 27वटा राष्ट्रिय सभा र प्रतिनिधि दुईटै उसमा चाहिँ यति धेरै विधेयकहरू छन्। संसदको त्यही त, किनभने अब हामीलाई के लाग्यो भने कि राजनैतिक दलबाट चाहिँ जुन रूपमा संसदीय पद्धतिमा बेलायती परम्परामा निर्वाचन हुन्छ र संसदको सभामुखको चयन हुन्छ, त्यो नितान्त गलत प्रक्रिया रहेछ। अब हाम्रो देशमा यदि संसदको सभामुखको मोडेल भनेको महाराजी र चाहिँ अहिलेको चाहिँ अग्नि सापकोटा हो भने यो मोडेलले काम गर्दैन। तपाईँ त्यो ठाउँमा इन्डिपेन्डेन्ट मान्छे चाहिँ इलेक्सन गर्नु पर्यो र संसदमा राजनीति गर्ने मान्छेलाई अब स्पिकर बनाउनु भएन। स्पिकरमा चाहिँ के हो भने नितान्त रूपमा प्रोफेसनल मान्छे ल्याउनु पर्यो जसले त्यो एउटा निष्पक्षताको एजेन्डालाई चाहिँ कार्यान्वयन गर्न सक्दछ। यदि स्पिकर निष्पक्ष भइदिएको भए आज एमसिसीका बारेमा सडकमा छलफल हुने थिएन, जनताले भोट हालेका प्रतिनिधिहरूले छलफल गर्ने थिए अनि जनताले ती प्रतिनिधिहरूको कान समातेर आफ्नो कुरो संसदमा मुखतरित गर्ने थिए। आज त्यो अवस्था आइरहेको छैन किनभने संसदको सभामुखले नै चाहिँ बिट्रे गरेको छन् जनताको एजेन्डालाई। त आज पनि त्यही भयो, हिजो पनि त्यही भयो। उनले किन गरेका छन् भने उनको नेता जो बाहिर सडकमा छन् उनले कन्ट्रोल गर्दछन् उनलाई। अब रिमोट कन्ट्रोल बाहिर छ, अब त्यो रिमोट कन्ट्रोल बाहिर भएको सभामुखबाट अनि संसदीय व्यवस्था कसरी चाहिँ सफल हुन्छ त्यसलाई पनि अब चेन्ज गर्नु पर्यो। र मैले यी कुराहरू कहिले पनि बोलेको छैन किनभने मलाई लाग्दछ कि संसारले पत्याएको चाहिँ परम्पराबाटै हामीले पनि आफ्नो गन्तव्य पाउन सक्दछौँ। तर हाम्रो अवस्था यति दुरावस्थामा चाहिँ रूपान्तरण भइसक्यो कि अब साँच्चीकै इलाज चाहिन्छ, सर्जिकल। त्यो के भने सामान्य ओखती मुलोले हुँदैन। पक्कै पनि यहाँले भनेको जस्तो एउटा सक्रिय राजनीति गर्ने मान्छे र त्यो खालको मान्छे चाहिँ सभामुख हुनुभयो अग्नि सापकोटा, र उहाँको कारणले पनि यो अलिकति विवादहरू चाहिँ आयो। जुन एउटा संसदीय मूल्य मान्यताप्रति नै एउटा प्रश्न चिन्ह चाहिँ उठ्यो भने यही प्रक्रियाबाट अगाडि मुलुक जाँदैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यही जस्तो योभन्दा अघिल्लो सभामुखको पनि अलिक विवादै भयो पछि त्यो राइट म्यान राइट प्लेस भन्ने जुन एउटा स्टेटमेन्ट छ नि त्यो त अब यो रूपमा संसद हेर्नुहोस्, किनभने हामी जुन मान्छेहरूले जसरी चाहिँ अब यो छलफल भइरहेको छ यो के हो भने को सफा को सुकिलो, अब तेरो मेरो भनेर हिँड्यौँ भने अब यो जनताका समस्याहरू जस्ताका तस्तै रहन्छन्। यो प्रश्न के हो भने निष्पक्ष भएर हेर्ने हो भने अहिलेको जुन जे जसरी भइरहेको छ यो हामी देख्छौँ। यो सबैको सुरुवात कहाँबाट भयो भनेर हामीले बुझ्नुपर्छ। यो सुरुवात कहाँबाट भयो भने जब देशमा एउटा बलियो सरकार थियो, त्यो सरकारलाई चाहिँ नेतृत्व गर्ने एउटा बलियो मान्छेको पकडमा चाहिँ नेतृत्व पनि थियो र
जब हरेक किसिमका परिवर्तनहरू देशमा हुन लागेका थिए, 4 जना मान्छेले चाहिँ आफ्नो पार्टीभित्र पार्टीलाई रङ्गभूमि बनाएका कारणले गर्दा अनि जुन एउटा सत्तारूढ पार्टीमा आएको जुन विचलन छ त्यो कारणले गर्दा क्रमशः हामी यहाँ अनि पुगेका नेकपाको अब फुट बुझ्नु पर्यो पछिको राजनीति भनेको चाहिँ अर्थ के जटिल भने, भयो। हो माउ पार्टी र संसदीय दल बीचको जुन फरक हुन्छ नि त्यो फरकलाई स्वीकार गरिएन र अनिर्वाचित नेताहरूले निर्वाचित नेताहरूलाई गाइड गर्न लागे अनि त्यसपछि संसद चाहिँ बिस्तारै चाहिँ तपाईँ त्यसमा त्यो चाहिँ यो अवस्थामा तपाईँको चेन्ज हुन पुग्यो। अब हामी सबैले देखिरहेको छौँ, बुझिरहेको छौँ। अब यसको समाधान हामीले अब एकजना दुईजनालाई गाली गरेर हुँदैन, यसको समाधान चाहिँ संविधानमै खोज्नुपर्छ र हाम्रो डेमोक्रेटिक सिस्टमले काम गर्न नसकेको अब पक्का एउटा कारण के हो भने कि यो जुन एउटा गुड फेथ को चाहिँ एउटा कल्चर छ नि, कल्चर हुनुपर्छ, त्यो हाम्रो देशमा छैन। र के देखिन्छ भने हामी यत्र चाहिँ अब अहिले पनि 36,000 मान्छे हाम्रो निर्वाचन प्रणालीलाई नेतृत्व दिइरहेका छन्, तर हामी 4 जना चाहिँ सुकिलो र देशले डिपेन्ड गर्न सक्ने मान्छे भेटाइरहेका छैनौँ। त समस्या कहाँ छ भन्दाखेरि हाम्रो पद्धतिमा छ र त्यो निर्वाचनदेखि लिएर त्यो संविधानका विभिन्न प्रावधानहरूमा पनि अब डेमोक्रेसीलाई कसरी मेन्टेन गर्ने भन्ने आधारमा सोच्नुपर्ने बेला आयो। मलाई लाग्छ जब डेमोक्रेसी नै हामीसँग हुँदैन, अब यो समावेशीकरण कसरी होला, कसरी एथनो जस्टिस कसरी हामीले चाहिँ विभिन्न जात जाति धर्म क्षेत्रलाई समानता दिउँला, कसरी चाहिँ विकासको उद्देश्य पुरा गरौँला, किनभने न्यूनतम मापदण्डमै समस्या छ भने अनि त्यो समस्यालाई तेरो मेरो भनेर भएन। एकातिर डाक्टर साहबले भनेको जस्तो यो कुराहरू चाहिँ अब यो दलका नेताहरू अथवा जुन पद्धति अनुसार जान नसक्नुको एउटा एकातिरको दृश्य यस्तो देखिन्छ नेपाली राजनीति भने, अर्कोतिर यो जनमत सङ्ग्रह अथवा केही कुराहरूमा उठिरहेको पनि छ। तत्कालीन अब दोस्रो संविधान सभा पछि जुन खालको चाहिँ जनताको एउटा पुलिङ जुन खालको विचार लिएको थियो त्यो पनि थन्काइयो र जबरजस्त कुराहरू चाहिँ गरियो। यसको चाहिँ प्रतिफल अथवा त्यो पक्ष जुन पक्षले यो संविधान जारी गर्नै चाहिरहेको थिएन त्यसको प्रतिफल चाहिँ अहिले चाहिँ एउटै पार्टी फुटेर अथवा विभिन्न भनौँ न त्यो सम्मिश्रणको यसको चाहिँ आउटपुट त्यो हो भनेर भन्छन्। संविधानको तपाईँले भनेको कुरामा कतिसम्म सही हो भने नेपालको राजनीतिहरूलाई एउटा एक किसिमको अस्थिरतामा राखेर आफ्नो पकड कायम गर्ने त्यो त पहिलेदेखि चाहिँ हुँदै आएको छ र त्यो एजेन्डामा काम हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, अब भइरहेकै छ, त्यो नभएको होइन। र जसरी चाहिँ एउटा भनौँ न नभए तपाईँको यदि हामी राम्रो नेबरहुडमा बस्न पाएको भए तिम्रो देशको संविधान चाहिँ हामीलाई चित्त बुझेन, अर्को ल्याऊ, यसलाई राख, हामीसँग चाहिँ एप्रुभ गराऊ भनेर कसैले भन्ने आँट गर्थ्यो त? मानव आँटै गरिहाल्यो भने त्यस्तालाई तुरुन्तै ठिक पार्न पनि त सकिन्थ्यो। त्यो गर्न सक्ने हामीसँग हैसियत भएन, किनभने त्यो कमजोरी केवल त्यो डिमान्ड पक्षको मात्र छैन, यो सप्लाई गर्ने एजेन्टहरू छन् यिनीहरूको पनि छ। तथापि एउटा राम्रो गुणवान चरित्रवान मान्छे सुशील कोइराला जस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त्यो लोभ मोह थिएन, उहाँले लक्की गर्छौ गर, जे गर्न सक्छौ गर, संविधान ल्याउने भन्नुभयो। अहिले अनि विभिन्न नेताहरूले सहयोग गरे, संविधान आयो, त्यसमा टिका टिप्पणी होलान्, तर संविधानलाई राम्ररी कार्यान्वयन गर्दै जाने हो भने यसैले सबैका लागि उचित रूपमा ढोका खोल्दछ। यसलाई मलजल गर्दै लाने हो भने यो राम्रै हुन पनि सक्ने भयो अथवा यो एकदम यो यस्तो छ। हेर्नुहोस्, तपाईँलाई के छ भने स्ट्यान्डर्डको हिसाबले यो एउटा राम्रो स्ट्यान्डर्डको संविधान हो। अब के हो भने कार्यान्वयन गर्ने मान्छेमा धेरै कुरो भर पर्दछ र त्यो कार्यान्वयन गर्ने हाम्रो मान्छेका बारेमा धेरै टिका टिप्पणी गर्नुपर्ने अवस्था आयो। अब के छ भने उनीहरू कहिले पनि नसुध्रिने, अब देउता जन्मिँदैनन्, हेर्नु अवतार लिँदैनन् अहिले। अब हाम्रा जो छन् उनीहरूले त्यो देखाउन सकेनन् जुन हामी अपेक्षा गरिरहेको थियौँ। भनेपछि यसका बारेमा त अब संविधानलाई त्यो रूपमा हामीले चाहिँ परिमार्जन गर्नु पर्यो जुन रूपमा डेमोक्रेसीको अब्जेक्टिभ पुरा गर्न सकिन्छ र निर्वाचन आयोगलाई त्यो रूपमा चाहिँ सक्षम बनाउनु पर्यो कि मान्छेले भोट हाल्दाखेरि एउटा क्षमता राखुन्।
त्यो भोटरको एजुकेसन पनि राम्ररी हुन सकोस्। अब ती सबै कुरो गर्न सकिन्छ, तर त्यसका लागि न त अहिलेको सरकार, न त अहिलेको संसद, न त अहिलेको चाहिँ जुन राजनैतिक वृत्त सँग समाधान छ। त्यो समाधानका लागि सबै जनतामा फर्किनुपर्छ अनि एकपल्ट फेरि जनतालाई वरण गरेर अनि संशोधनका प्रस्तावहरूमा चाहिँ छलफल हुनु पर्यो। भनेपछि त अब फेरि त्यो कुरो हुन निर्वाचन नै सक्दैन भने त उपयुक्त विकल्प हो होइन? यदि यो संसदलाई चलाउने हो भने पनि सभामुखले त्यो खालको भूमिका आफूलाई करेक्सन गर्नु पर्यो, गल्ती कहाँबाट भएको छ होइन? अब विपक्षी दलले हो। पनि जुन खालको चाहिँ रटान लिइरहेको छ, यो संसदीय एउटा संवैधानिक संसदीय प्रणालीलाई उसले मान्ने हो भने त्यो एउटा कम्प्रोमाइजमा आउनु पर्यो होइन? जस्तो अब अस्ति प्रधानमन्त्रीले एउटा प्रयास गर्नुभयो, उहाँहरू गइदिनु भएन भनेपछि यस्तो के हो त्यो पनि त अब त्यो किनभने हिजो पनि त्यस्तै थियो, आज चाहिँ प्रतिपक्षको नेता जानु भएन, किनभने हिजो पनि प्रतिपक्षका नेता जानुभएको थिएन। एउटाको इज्जत चाहिँ इज्जत, अर्को चाहिँ खोस्टा भन्ने हुन्छ त? हुँदैन। अब त्यो कल्चर मैले भने नि त, यहाँ एबिसिडी यो राम्रो त्यो राम्रो भनेको होइन, यहाँ हाम्रो पद्धति नै चाहिँ विकृत हुन गएको छ। त त्यो पनि हो। अनि अर्को कुरा के छ भने तपाईँ जुन हामी जस्तो किसिमको वातावरणमा छौँ, एउटा अहिलेको स्थितिमा चाहिँ विभिन्न एउटा दृष्टिकोण हुन सक्दछ, तर भविष्यका बारेमा साझा चिन्तन त गर्न सकिन्छ। त त्यो साझा चिन्तनको ढोका चाहिँ कसले खोल्ने त? अनि त्यो ढोका खोल्नलाई पनि संसदै चाहिने हो। अब संसदलाई नै चाहिँ तपाईँ ताल्चा लगाएर यहाँनिर चाहिँ एम्पायरिङ गरिँदैछ, राजनीतिलाई कन्ट्रोल गरिँदैछ, मान्छेको भाग्य निर्धारण गरिँदैछ। आजैको केस हेर्नुहोस् न, आज हामी संसदमा चाहिँ यदि छलफल वर्किङ डे भएको भए तपाईँ यो कुरो संसदमा छलफल हुन्थ्यो, यो चाहिँ सबैभन्दा ठुलो पब्लिक इम्पोर्टेन्सको विषयका रूपमा चाहिँ त्यहाँनिर जान्थ्यो त अनि एउटा सोल्युसन भेटिन्थ्यो होला। हामी अब सिंहदरबारमा छलफल हुँदैन, संसदमा प्रस्ताव दर्ता हुँदैन, अब तपाईँको एउटा विज्ञप्तिले सर्वोच्चको अनि निराकरण यति गर्न ठुलो मुद्दा सक्दछ। भनौँ न, यो त्यत्रो जुन कुरा जोखिमहरूलाई बाहिर आएको छ, यदि प्रधान न्यायाधीशज्यूले अब उहाँले आफैले पनि यसमा अब एउटा विज्ञप्ति, सर्वोच्चको विज्ञप्तिले मात्रै नहोला होइन, यो दुवै पाटोबाट हेर्दा गम्भीर छ। यदि जसरी आयो, यदि अफवाह हो भने पनि त्यही अनुसार जानु पर्यो छिटोभन्दा छिटो होइन? यदि होइन भने पनि त यो एक खालको अराजकता हो होइन? अब हामी कहीँ पुग्नेवाला छैनौँ। यो संसदीय प्रणालीमा जुन खालको चाहिँ यो सिस्टम बस्दै गएको छ, यसले अब हाम्रो नेतृत्वको जुन एउटा त्यो खालको सोच भनौँ होइन, एउटा व्यक्ति केन्द्रित हुने र सबै चिजलाई एउटै डालोमा हालेर अनि त्यहाँ यो न्यु खोज्ने जस्तो चाहिँ देखिन्छ नेतृत्वको हेर्ने भने। जस्तो अहिले म सुन्दैछु, जस्तो तपाईँले पनि याद गर्नुभयो होला, एउटा नेताको भनाइ फेरि म विद्रोह गर्छु भनेको सुनिन्छ, अर्कोले चाहिँ म चुनौती दिन्छु न्यायालयलाई भनेको सुन्छु होइन? यो प्रधानमन्त्री भइसकेका मान्छेहरूको म कुरा गर्दैछु। अर्कोले चाहिँ अब यसलाई अगाडि बढाउनै नसकेको देख्छु होइन? हो। यी सबैको पृष्ठभूमि चाहिँ के हो भने यो माओवादी द्वन्द्व हो। यो द्वन्द्वको के भयो भने विभिन्न किसिमका अपराधहरू भए, राज्य पक्षबाट पनि भयो, तपाईँको माओवादी पक्षबाट पनि भयो, र यी सबै अपराधहरू खाल्डो खनेर पुरिए। त्यसको चाहिँ निराकरण भएन। हेर्नुहोस् तपाईँ, टिआरसीको अवस्था हामी सबैले देखिरहेका छौँ। अब फौजदारी दायित्व जब राजनैतिक बल र क्षमताका आधारमा निर्धारण हुन्छ अनि सामान्य मान्छेका लागि यो देश चाहिँ अनुकूल हुन्छ त? हो। हाम्रो समस्या अनि के भयो भने कि लिडरले जे पनि गर्न सक्छ, उसका लागि इम्प्युनिटी प्राप्त छ, दण्डविहीनता हाम्रो चाहिँ विशेषाधिकार हो भन्ने आधारमा जब चाहिँ राज्य सञ्चालन हुन्छ अनि यस्ता कुराहरू हुँदै गर्छन्। किनभने अब तपाईँ यही नै पद्धतिको रूपमा विकसित भएर आयो। त्यसै हुनाले त तपाईँ चाहिँ के एउटा हुन्छ कुरो भने डाक्टर साहब, त्यति सबैभन्दा भनिरहँदाखेरि जस्तो भनौँ न, शान्ति प्रक्रियाको एउटा पाटो त अझै पनि अपूर्ण छ नि। जस्तो अस्ति यो राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि डाक्टर नारायण खड्काले जे कुरा त्यहाँ राख्नुभयो, जुन सङ्क्रमणकालीन न्यायको सन्दर्भमा, त्यो पछि यहाँ नेपालमा चाहिँ त्यसको विरोध भएर अब यो संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नै एउटा पक्षले चाहिँ पत्रचार गरेको छ। भनेपछि यो त गम्भीर कुराहरू रहेन र हाम्रो नेताहरूको एउटा अन्तर्राष्ट्रिय जगतमा गम्भीर भन्ने कुरो हो। अब यस्तो छ, त्यो गम्भीर कुरा हो। अब एउटा के भने असन्तुष्ट पक्ष कहीँ न कहीँ हुन्छ, उसले चाहिँ एउटा के भने पद्धतिलाई
बाहिरबाट एट्याक गरिरहेको हुन्छ त जति एट्याक गर्यो भने पनि नेपाली जनताको लेजिटिमेट सिस्टम भनेको के हो भन्ने बारेमा कसैलाई कन्फ्युजन हुँदैन। अब त बहुसङ्ख्यक जनताले भोट हालेर कसलाई चाहिँ जिताएका छन् त्यसमा पनि कन्फ्युजन हुँदैन। त राजनैतिक प्रणालीको वैधताका आधारहरू त कुनै पनि चाहिँ के भनेदेखि छेउबाट हतियार देखाउनेले त्यो चाहिँ सिर्जना गर्न सक्दैन। हामी त्यतापट्टिबाट चिन्ता होइन, चिन्ता त जो भन्दछ संरक्षक हो यो संविधानको, यो व्यवस्थाको र जसले चाहिँ यसका बारेमा शपथ खाएको छ ऊबाट भइरहेको अपत्य पो हाम्रो समस्या। डाक्टर साहब अन्तिम समय सकिएको छ होइन, अब निकास के त? जुन अस्थिरताको एउटा ठुलो खाडलमा चाहिँ नेपालको राजनीति अथवा मुलुकै फँसेको छ आजको दिनमा, हामीले भन्नुपर्दा जुन खालको कुरा बाहिर आएको छ, यसबाट निस्कने कसरी, कुनै उपाय छ? अब मलाई लाग्दछ यदि अहिलेको जुन दुरावस्था छ त्यसको निरन्तरता हामी खोज्ने हो भने यसको चाहिँ के भनेदेखि त्यो कहिले पनि त्यो भेटिँदैन। किनभने हामीलाई थाहा छ कि अहिलेको जुन घटकहरू छन् सरकारलाई सहयोग गर्ने, ती घटकहरूको राजनैतिक चरित्र के हो, उनीहरूको पृष्ठभूमि के हो, उनीहरूको भविष्य के हो। अब त प्रधानमन्त्री एउटा प्रजातन्त्रवादी मान्छे हुनुहुन्छ, उहाँको निष्ठा यो व्यवस्थाप्रति पनि छ, लामो त्याग पनि छ। उहाँले गर्ने भनेको अहिले संसद प्रतिनिधि सभा विघटन गर्ने हो, भङ्ग गर्ने हो र निर्वाचनको घोषणा गर्ने हो। एउटै निकास भनेको निर्वाचनको घोषणा हो, घोषणा हो र डेट कहिले कायम गर्ने भन्ने बारेमा उहाँले छलफल गर्न सक्नुहुन्छ सबै पक्षसँग, तर उहाँले घोषणा गर्ने हो र सबैलाई जनतामा जान बाध्य गर्ने हो र आफू पनि आफ्नो चाहिँ भारी बोकेर जनतामै जाने हो। किनभने प्रश्न उहाँलाई पनि, उहाँका उप पनि प्रश्न उठेको छ। धन्यवाद डाक्टर विपिन अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद र निकास निर्वाचन। हस्त आजलाई आजको मुद्दाको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार। धन्यवाद।